नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ रिडक्स रिएक्सन ब्यालेन्स गर्ने क्रममा चाहिँ अर्को इक्वेसन हेर्न गइरहेका छौँ। क्वेसन यस प्रकार चाहिँ छ Cu plus HNO3 gives CuNO3 whole 2 plus N2O plus H2। यसलाई ब्यालेन्स गरौँ। स्टेप्सहरू हामीलाई चाहिँ याद छ होला। यदि कसैलाई स्टेप्सहरू अथवा रुल्सहरू याद छैन भने पछिल्लो भिडियोजहरू चाहिँ हेरे हुन्छ। त्यसमा हामीले चाहिँ रुल्सहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ डिस्कस चाहिँ गरेका छौँ। ओके, र आज हामीले युज गर्ने मेथड भनेको अक्सिडेसन नम्बर मेथड चाहिँ हो। यसको लागि चाहिँ हामीले चाहिँ अक्सिडेसन नम्बर निकाल्न चाहिँ जानेको हुनु पर्यो। द्याट अल्सो बाई क्लासिकल मेथड। ओके, सो पहिलो स्टेप भनेको के हो त, राइट डाउन द स्केलेटन रिएक्सन। सो स्केलेटन रिएक्सन चाहिँ लेखौँ Cu plus HNO3 gives CuNO3 whole 2 plus N2 plus H2। अब हामीले के गर्नु पर्यो, यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसनमा निकाल्नु पर्यो र सिम्बलको माथि चाहिँ लेख्नु पर्यो। कपर यहाँ एलिमेन्टरी स्टेटमा छ, फ्री स्टेटमा छ, र कुनै पनि वस्तु फ्री स्टेटमा भयो भने त्यसको अक्सिडेसन कति हुन्छ, 0। हाइड्रोजनको अक्सिडेसन नम्बर कम्बाइन्ड स्टेटमा कति हुन्छ, युजली +1। अक्सिजनको अक्सिडेसन कम्बाइन्ड स्टेटमा कति हुन्छ, युजली -2। सल्भ गरेर नाइट्रोजनको अक्सिडेसन कति आउँछ त, +5। अब यो मोलिकुलमा न त कपरको अक्सिडेसन हामीलाई थाहा छ, न त नाइट्रोजनको थाहा छ। अब यस्तो अवस्थामा कुनै पनि सब्सटेन्समा एकभन्दा बढी एलिमेन्ट्सहरूको अक्सिडेसन थाहा छैन भने हामीले के गर्ने हो त, हामीले रेडिकल सम्झेर काम चाहिँ गर्नु पर्यो। अब हेर त, यहाँ कुन चाहिँ रेडिकल हामी आइडेन्टिफाई गर्न सकिरहेका छौँ, नाइट्रेट। सबलाई थाहा छ नाइट्रेटले कति चार्ज क्यारी गर्छ त, -1। सो पुरै नाइट्रेटको अक्सिडेसन कति हो त, -1 चाहिँ हो पुरै नाइट्रेटको। यो कुरा त सबलाई थाहा छ होला नि त। रेडिकलको हकमा रेडिकलले जति चार्ज क्यारी गर्छ त्यो नै त्यसको अक्सिडेसन नम्बर चाहिँ हो। सो एज अ होल नाइट्रेटले कति चार्ज क्यारी गरेको छ त, -1। सो पुरै नाइट्रेटको अक्सिडेसन कति हो त, -1। कतिवटा नाइट्रेट छ त, 2टा। सो कति भयो टोटल, -2 चाहिँ भयो। एज अ सम कति हुनु पर्यो, 0 हुनु पर्यो नि त। यदि सम 0 हुनु पर्यो भने चाहिँ कपरको कति हुनु पर्यो त, यता -2 छ भने यता कपर कति हुनु पर्यो त, +2। ओके, यसरी हामीले चाहिँ निकाल्ने हो। ठिक छ। यदि कुनै मोलिकुलमा एकभन्दा बढी एलिमेन्ट्सहरूको अक्सिडेसन हामीलाई थाहा छैन भने हामीले रेडिकल सम्झेर काम गर्नुपर्ने हुन्छ है। रेडिकल्सहरू चाहिँ सजिलो नै हुन्छन्, हामीले चाहिँ प्रायः जस्तो स्टडी गरेका रेडिकल्सहरू नै हुन्छन्। ओके, अब अक्सिजनको अक्सिडेसन कम्बाइन्ड स्टेटमा युजली कति हुन्छ त, -2। सल्भ गऱ्यो भने नाइट्रोजनको अक्सिडेसन कति आउँछ त, +5। अक्सिजनको अक्सिडेसन कति त, -2। सल्भ गऱ्यो भने नाइट्रोजनको अक्सिडेसन कति आउँछ, +1। हाइड्रोजनको +1, अक्सिजनको -2। अब हामीले पत्ता लगाउनु पर्यो कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ। हेरौँ त, कपरको यहाँ 0 छ, यहाँ +2। सो चेन्ज भइरहेछ, कपरको अक्सिडेसन चेन्ज भइरहेछ। ओके, त्यसबाहेक नाइट्रोजनको यहाँ +5 छ, राइट, र यहाँ के छ त, +1 चाहिँ छ। यहाँ पनि नाइट्रोजन छ तर यहाँ पनि +5 नै हो नि त। +5 चेन्ज भएको होइन नि त, +5 देखि चाहिँ +1 चाहिँ चेन्ज भएको। ओके, सो कपरको हेरौँ त, 0 बाट +2 इन्क्रिज इन अक्सिडेसन नम्बर। इन्क्रिज इन अक्सिडेसन भनेको के हो त, इट इज योर अक्सिडेसन। नाइट्रोजनको +5 बाट चाहिँ +1, यानि कि अक्सिडेसन घटिरहेछ। डिक्रिज इन अक्सिडेसन भनेको के हो त, रिडक्सन। अब नेक्स्ट स्टेपमा हामीले पत्ता लगाउनु पर्यो कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ, कसको चेन्ज भइरहेछ त, कपर एन्ड नाइट्रोजन होइन। के यिनीहरू चाहिँ कुनै पनि साइडमा मल्टिपल टाइम्स आइरहेका छन्, यानि कि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरू कुनै साइडमा रिएक्टेन्ट अथवा प्रडक्ट साइडमा चाहिँ मल्टिपल टाइम्स आउँछन् र अर्को साइडमा ओन्ली वन्स, एक ठाउँ मात्रै आउँछ भने जुन चाहिँ साइडमा एक ठाउँ मात्रै आउँछ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड कतिपल्ट लेख्ने त, 2 पल्ट। अब कपरको कुरा गरौँ, के कपर चाहिँ कुनै पनि साइडमा मल्टिपल टाइम्स आइरहेको छ त, छैन। अब नाइट्रोजनको कुरा चाहिँ गरौँ, के नाइट्रोजन कुनै पनि साइडमा मल्टिपल टाइम्स आएको छ त, यस। हेर त, प्रडक्ट साइडमा यहाँ पनि नाइट्रोजन छ, यहाँ पनि नाइट्रोजन छ, तर रिएक्टेन्ट साइडमा ओन्ली वन्स। यो स्टेप सबै एलिमेन्ट्सहरूको लागि होइन नि त, जुन चाहिँ एलिमेन्टको अक्सिडेसनमा चेन्ज भइरहेको छ त्यसको लागि मात्रै हो। सो रिएक्टेन्ट साइडमा चाहिँ नाइट्रोजन चाहिँ ओन्ली वन्स, एक ठाउँ मात्रै आएको छ, जबकि प्रडक्ट साइडमा मल्टिपल टाइम्स आएको छ। सो रिएक्टेन्ट साइडमा यो नाइट्रोजन भएको कम्पाउन्ड कतिपल्ट लेख्ने त, 2 पल्ट। यसको सिग्निफिकेन्स छ र यो स्टेप हामीले चाहिँ गर्नुपर्ने हुन्छ, बिकज पछि गएर यसले चाहिँ हामीलाई MCQ मा हेल्प गर्छ। हामी हेर्नेछौँ आज। सो यसै गरौँ। सो Cu plus HNO3 plus HNO3 CuNO3 whole 2 plus N2 plus H2। ओके, अब माथि जस्तै हामी चाहिँ लेखौँ, यहाँ 0, यहाँ चाहिँ
+5 अब सबैको लेख्नु परेन जसको अक्सिडेसन चेन्ज भइरहेछ त्यो मात्र लेख्ने यहाँ +2 यहाँ चाहिँ +1 ठीक छ माथि जस्तै हाम्रो चाहिँ यो के हो त अक्सिडेसन र यो के हो त रिडक्सन ओके अब हामीले चाहिँ हेर्नु पर्यो नेक्स्ट स्टेपमा के भन्दाखेरि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेछ यानी कपर र नाइट्रोजन तिनीहरूको एटमको सङ्ख्या यदि प्रडक्टमा बढी छ भने अहिले नै ब्यालेन्स गर्ने ओके जस्तै हेरौँ के कपर एटमको सङ्ख्या प्रडक्टमा बढी छ त छैन यहाँ कपर एटमको सङ्ख्या कति हो 1 यहाँ पनि कति हो 1 सो कपर एटम्सहरूको सङ्ख्या प्रडक्टमा बढी छैन सो कपरको लागि यो चाहिँ लागू भएन नाइट्रोजनको हेरौँ त नाइट्रोजनको यहाँ चाहिँ सङ्ख्या कति छ 2 यहाँ कति छ 1 सो नाइट्रोजन एटमको सङ्ख्या प्रडक्टमा बढी छ भने यसलाई अहिले नै ब्यालेन्स गर्नु पर्यो कसरी यहाँ दुईटा छ यहाँ एउटा छ कसरी ब्यालेन्स गर्ने 2 राखेर ओके एकपल्ट फेरि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरूको एटमको सङ्ख्या यदि प्रडक्टमा बढी छ भने अहिले नै ब्यालेन्स गर्ने रिएक्टेन्समा बढी छ भने के गर्ने केही नगर्ने त्यो पछि गएर आफै ब्यालेन्स हुन्छ यो स्टेप कसको लागि हो त यस्ता एलिमेन्ट्सहरू जसको अक्सिडेसन चेन्ज भइरहेको छ तिनीहरूको एटम प्रडक्ट्समा बढी भइरहेको छ भने अनियमित होइन अनियमित ब्यालेन्स चाहिँ गर्ने अब नेक्स्ट स्टेपमा के गर्ने इन्क्रिज इन डिक्रिज इन अक्सिडेसन नम्बर निकाल्ने र क्रिस क्रस मल्टिप्लाई गर्ने ओके अब कपरको हेरौँ त कपरको के भइरहेछ त कपरको 0 भएर चाहिँ +2 इन्क्रिज चाहिँ भइरहेछ सो इन्क्रिज होइन नाइट्रोजनको हेरौँ त +5 चाहिँ छ यता चाहिँ +1 चाहिँ छ घटिरहेछ यसको अक्सिडेसन घटिरहेछ ओके होइन अब कपरको अक्सिडेसन नम्बर चाहिँ कतिले चाहिँ 0 भएर +2 कतिले बढ्यो त 2 ले चाहिँ बढ्यो नाइट्रोजनको अक्सिडेसन +5 भएर चाहिँ +2 कतिले घट्यो त सरी नाइट्रोजनमा +5 भएर चाहिँ +1 कतिले घट्यो त 4 ले चाहिँ घट्यो अगाडि कोएफिसिएन्ट कति रहेछ 2 सो इन्टु 2 चाहिँ गर्ने हैन जतिवटा एटमको सङ्ख्या हुन्छ त्यो सङ्ख्याले मल्टिप्लाई गर्नु पर्यो नि त बिकज टोटल इन्क्रिज र डिक्रिज चाहिँ निकाल्नु छ है सो नाइट्रोजन एटमको सङ्ख्या अगाडि 2 भएर चाहिँ 2 भइसकेछ सो इन्टु 2 अब क्यान्सल हुन्छ भने क्यान्सल गर्ने क्यान्सल गऱ्यो भने रङ त हुँदैन तर द प्रब्लम इज गोइङ टु बिकम भेरी कम्प्लिकेटेड र पछि गएर हामीले फेरि कमन पनि लिनुपर्ने हुन्छ सो अलवेज यो स्टेपमा क्यान्सल हुन्छ भने क्यान्सल गर्ने अब के गर्ने त क्रिस क्रस मल्टिप्लिकेसन ओके सो यसलाई चाहिँ 4 ले मल्टिप्लाई गर्ने र यसलाई चाहिँ के ले मल्टिप्लाई गर्ने त यसलाई चाहिँ हामीले 1 ले मल्टिप्लाई गर्ने हैन र ओके नाउ एकपल्ट फेरि लेखौँ Cu plus 2HNO3 plus HNO3 मल्टिप्लाई गरेर यहाँ चाहिँ 4 आइसकेको छ है ओके यस CuNO3 plus N2O plus H2 सो कपरलाई हामीले 4 ले मल्टिप्लाई गर्यो र 2HNO3 लाई हामीले चाहिँ 1 ले मल्टिप्लाई गर्यो यति चाहिँ आउँछ अब के गर्ने त अब ब्यालेन्स चाहिँ गर्ने हैन कुन चाहिँ एलिमेन्टले ब्यालेन्स गर्ने जसको अक्सिडेसन चेन्ज भइरहेछ सो ब्यालेन्सिङ कपर एन्ड नाइट्रोजन नाइट्रोजन त दुई किसिमका छन् त एक किसिमको नाइट्रोजनको अक्सिडेसन चेन्ज भइरहेको छ +5 भएर +1 अर्को किसिमको चेन्ज भइरहेको छैन +5 भएर चाहिँ +5 हैन भने यहाँ कुन चाहिँ नाइट्रोजन ब्यालेन्स गर्ने हो त under going change in oxidation number okay so लेखौं त 4Cu plus 2HNO3 plus HNO3 CuNO3 plus N2O plus H2O सो यो कपरको आधारमा यसलाई चाहिँ ब्यालेन्स गर्ने हो र यो नाइट्रोजनको आधारमा यसलाई चाहिँ ब्यालेन्स गर्ने अरूलाई डिस्टर्ब गर्ने हैन है लेखौँ त यहाँ कतिवटा कपर छ 4 वटा सो यहाँ 4 हुनु पर्यो यहाँ कतिवटा नाइट्रोजन छ 2 टा यहाँ 2 टा छ इज ब्यालेन्स्ड नेक्स्ट स्टेपमा के गर्ने हो नेक्स्ट स्टेपमा चाहिँ हामीले चाहिँ
अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरु बाँकी छन् त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब अक्सिजन हाइड्रोजन बाहेक यहाँ ब्यालेन्स गर्नलाई के बाँकी छ त? यस्ता नाइट्रोजन जसको अक्सिडेसन चेन्ज भइरहेको छैन हैन र? यो नाइट्रोजन हेर त, यो नाइट्रोजनको अक्सिडेसन नम्बर +5 हो, यसको पनि के हो त? यसको पनि के हो त? +5 चाहिँ हो। भने अब हामीले चाहिँ यस्तो नाइट्रोजनलाई ब्यालेन्स गर्नु पर्यो जसको अक्सिडेसनमा चेन्ज भइरहेको छैन। सो balancing nitrogen not undergoing change in oxidation number। फेरि लेखौं 4Cu plus 2HNO3 plus HNO3 gives 4Cu NO3 whole 2 plus N2O plus H2O। ल हेरौँ त, अब हामीले चाहिँ यो नाइट्रोजन र यो नाइट्रोजन यसलाई ब्यालेन्स गरिसकेका छौँ बिकज दिस इज द नाइट्रोजन अन्डरगोइङ चेन्ज इन अक्सिडेसन नम्बर। त्यसबाहेक चाहिँ यहाँ पनि नाइट्रोजन छ, यहाँ पनि नाइट्रोजन चाहिँ छ। अब यसलाई चाहिँ ब्यालेन्स गरौँ है। मैले जता चाहिँ यो लाइन ड्र गरेको छु हैन, कोरेको छु त्यो चाहिँ यहाँ कति नाइट्रोजन छ हेर त जसको अक्सिडेसन चेन्ज भइरहेको छैन। 4 2 = 8। यहाँ कति रहेछ एउटा। सो यसलाई ब्यालेन्स गर्नलाई के गर्ने त? 8 चाहिँ राख्ने हैन। यहाँ हामीले यस्तो नाइट्रोजनलाई ब्यालेन्स गरिरहेका छौँ जसको अक्सिडेसन चेन्ज भइरहेको छैन। ओके भयो। अब नेक्स्ट स्टेपमा के गर्ने हो त? नेक्स्ट स्टेपमा हामीले चाहिँ गर्नु पर्यो ब्यालेन्सिङ अक्सिजन एन्ड हाइड्रोजन। balancing oxygen and hydrogen। फेरि लेखौं 4Cu plus 2HNO3 plus 8HNO3 gives 4Cu NO3 whole 2 plus N2O plus H2O। हेरौँ त, पहिला हामीले अक्सिजनलाई ब्यालेन्स गर्नु पर्यो र त्यसपछि हाइड्रोजन। अक्सिजन ब्यालेन्स गर्न हामीले के भनेको छ? जुन चाहिँ साइडमा अक्सिजनको कमी छ, जतिले कमी छ त्यतिर वाटर चाहिँ थप। र पहिलादेखि नै यदि वाटर छ भने त्यसको कोएफिसिएन्ट चेन्ज गर। हाउ मेनी अक्सिजन एटम्स आर हियर? 3 2 = 6 and 8 4 = 24। 6 plus 24 कति भयो त? 30। अब यहाँ कति रहेछ? 3 2 = 6, 6 4 = 24। 24 plus 1 कति भयो त? 25। करेक्ट। अब 30 बनाउनलाई अब कतिवटा चाहियो? अझै 5 वटा चाहियो नि त। सो हामी के गर्छौँ? यहाँ चाहिँ 5 एड गरिदिन्छौँ हैन। पहिला वाटर छ नि त, यसकै कोएफिसिएन्ट चेन्ज गर्ने हो नि त। सो 5 चाहिँ बनायो। अक्सिजन ब्यालेन्स भयो, ब्यालेन्स भयो। अब हामीले चाहिँ हाइड्रोजन चाहिँ हेरौँ। युजुअली चाहिँ मोलक्युलर फर्ममा, यदि इक्वेसन मोलक्युलर फर्ममा छ भने चाहिँ अक्सिजन ब्यालेन्स गर्यो भने हाइड्रोजन पनि ब्यालेन्स हुन्छ। हेरौँ त, अब कति हाइड्रोजन छ यहाँ? 8 + 2 10। यहाँ कति रहेछ त? 5 2 = 10, ब्यालेन्स्ड। ओके। अब दुईपल्ट नाइट्रिक एसिड लेखेर काम छैन नि त। सो के गरिदिने? यसलाई जोडेर चाहिँ लेखिदिने। सो 4Cu plus 2 + 8 10 HNO3 gives 4Cu NO3 whole 2 plus N2O plus 5 H2O। Now this is the balanced equation। यो चाहिँ ब्यालेन्स इक्वेसन चाहिँ भयो। ओके। अब चाहिँ हामीले चाहिँ हेर्नु पर्यो यसमा चाहिँ कस्ता प्रश्नहरु चाहिँ सोधिन्छ एमसीक्यू मा। यहाँ चाहिँ हामीलाई सोधिन्छ व्हाट इज द रोल हैन, क्वेशन्सहरु चाहिँ हेरौं। रोल अफ HNO3 के रहेछ? HNO3 here there are two function of nitric acid। हेर, look at here। यहाँ चाहिँ नाइट्रिक एसिड हामीले चाहिँ दुईपल्ट लेखेका छौं हैन। यो नाइट्रिक एसिड केमा गइरहेछ? रिडक्सनमा गइरहेको छ। हामी सबलाई थाहा छ रिडक्समा जाने वस्तु के हो त? अक्सिडाइजिङ एजेन्ट। सो यसले चाहिँ के को रूपमा काम गरिरहेको छ? अक्सिडाइजिङ एजेन्ट। रिडक्समा जाने वस्तु अक्सिडाइजिङ एजेन्ट। तर यो नाइट्रिक एसिडले के को रूपमा काम गरिरहेछ? सिम्पली एज एन एसिड। ओके। सो देयर इज टू फंक्शन अफ नाइट्रिक एसिड। त्यही पनि हामीले दुईपल्ट लेख्नु परेको थियो नि त। यो कुरा याद गर्ने, कुनै वस्तुलाई दुईपल्ट लेख्नु परेको छ भने यसको मतलब यसको दुईटा रोल चाहिँ छ। ओके। सो यो नाइट्रिक एसिड जुन चाहिँ रिडक्समा गइरहेको छ द्याट्स एन अक्सिडाइजिङ एजेन्ट, र यो नाइट्रिक एसिड जसको अक्सिडेसन चेन्ज भइरहेको छ यसले सिम्पली के को रूपमा काम गरिरहेछ? एज एन एसिड। ओके। सो यदि एमसीक्यू मा सोध्यो व्हाट इज द फंक्शन अफ नाइट्रिक एसिड इन द गिवन रिएक्सन, आन्सर इज योर आन्सर इज अक्सिडाइजिङ एजेन्ट प्लस एसिड। त्यसै तिमीलाई सोध्न सक्छ
नेक्स्ट क्वेसनमा चाहिँ जुन चाहिँ नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट र एसिडको रूपमा काम चाहिँ गर्छ तिनको रेसियो कति त कति हो रेसियो जुन चाहिँ नाइट्रिक एसिड अक्सिडाइजिङ एजेन्ट र एसिडको रूपमा काम चाहिँ गर्छ तिनको रेसियो चाहिँ कति हो त हेर अब रेसियो निकाल्दाखेरि माथिबाट निकाल्न मिल्दैन हामीले ब्यालेन्स इक्वेसन हेर्नु पर्यो हेर त दुईटा नाइट्रिक एसिडमा पहिलो चाहिँ के को रूपमा काम गरेछ अक्सिडाइजिङ एजेन्ट दोस्रोले के को रूपमा काम गरेछ एसिड भने हामी चाहिँ ब्यालेन्स इक्वेसनमा चाहिँ जाउँ हैन यहाँ ब्यालेन्स भइसकेछ नि त हैन भने यो नाइट्रिक एसिड यसले के को रूपमा काम गरेछ अक्सिडाइजिङ एजेन्ट यसले के को रूपमा काम गरेछ एसिड रेसियो कति रहेछ त 2:8 2:8 यानी कि कति त 1:4 so the nitric acid that is functioning as oxidizing agent and acid the ratio is 1:4 यस्ता क्वेसनहरु चाहिँ हामीले इन्ट्रान्स एक्जामिनेसनमा एमसीक्यू मा सोध्न सक्छ ल आशा गर्छु यसले तपाईलाई चाहिँ सहयोग चाहिँ गर्नेछ थ्यांक यू अल